काँकरविटा बहुमुखी क्याम्पस मेची नगर नगरपालिका झापा। श्रीमान नगर प्रमुखज्यू मेची नगर नगरपालिकाको कार्यालय इटाभट्टा झापा। विषय ज्ञापन पत्र बुझाएको सम्बन्धमा महोदय प्रस्तुत विषयमा मेची नगर नगरपालिकाको तर्फबाट मिति 2080-10-12 गते पत्र संख्या 2080-81 चलान नम्बर 32-15 को पत्रद्वारा माननीय मन्त्री सीता गुरुङ शहरी विकास मन्त्रालय समक्ष पेश गरिएको जग्गा हस्तान्तरण सम्बन्धी पत्रका सम्बन्धमा काँकरविटा बहुमुखी क्याम्पसको गम्भीर ध्यानाकर्षण भएको छ। काँकरविटा मावि र काँकरविटा क्याम्पसको आपसी सहभागितामा 2055 सालदेखि क्याम्पसको भोग चलनमा रहेको काँकरविटाको खेल मैदानको दक्षिणतर्फ, काँकरविटा सतीगट्टा मार्गको पूर्वतर्फ, काँकरविटा माविको पश्चिमतर्फ र काँकरविटा खानेपानी आयोजनाको उत्तरतर्फ अवस्थित करिब 19 कट्ठा जमिन क्याम्पसको नाममा दर्ता गर्नुपर्ने क्याम्पसको माग रही आएकोमा नगरपालिकाबाट प्रेषित पत्रको बुँदा नम्बर 6 मा भानु साहित्यिक प्रतिष्ठान र पुस्तकालयको नाममा समेत उक्त जग्गा दर्ता गर्न मन्त्रालयमा सिफारिस गरिएको बारेमा क्याम्पसको घोर आपत्ति रहेको छ। अझ आजकै यस कार्यपालिका बैठकबाट उक्त सिफारिस सच्याई माथि उल्लेखित क्षेत्रभित्रको जग्गा क्याम्पसको नाममा दर्ताका लागि सिफारिस गरिदिन हुन हार्दिक अनुरोध गरी आज सम्पन्न क्याम्पस सञ्चालक समितिको आकस्मिक बैठकले निर्णय गरेको हुँदा सोही निर्णयको आधारमा यो ज्ञापन पत्र प्रस्तुत गरिएको छ। यसमा बोधार्थको रूपमा माननीय मन्त्री सीता गुरुङ शहरी विकास मन्त्रालय सिंहदरबार काठमाडौँ, राष्ट्रिय आवास कम्पनी केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँ, माननीय श्री विश्वप्रकाश शर्मा प्रतिनिधि सभा सदस्य झापा क्षेत्र नम्बर 1, प्रदेश सभा सदस्य श्री गोपाल तामाङ कोशी प्रदेश झापा क्षेत्र नम्बर 1 क राष्ट्रिय आवास कम्पनी योजना कार्यालय काँकरविटा। यस प्रकार जुन यो ज्ञापन पत्र तयार गरिएको छ, यो ज्ञापन पत्र हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। बहुमुखी क्याम्पस अवस्थित रहेको क्षेत्र साबिकमा 2055 सालभन्दा अगाडि काँकरविटा माविको क्षेत्रको रूपमा छुट्याइएको थियो ग्रामीण आवास कम्पनी अन्तर्गत। पछि आएर क्याम्पस स्थापना गर्ने भइसकेपछि क्याम्पस र माविको सञ्चालक समितिमा रहनुभएका समाजका अगुवाहरूको बीचबाट यहाँ क्याम्पस पनि आवश्यक पर्छ भनिसकेपछि उक्त क्षेत्र काँकरविटा क्याम्पस कम काँकरविटा मावि भनेर ग्रामीण आवास कम्पनीको दस्तावेजमा दस्तावेजीकरण गरिएको छ। त्यसपछि उक्त क्षेत्र मध्येबाट हाल काँकरविटा क्याम्पसले भोग चलन गरिरहेको अहिले यहाँ भनिए जस्तै गरी खेल मैदानदेखि दक्षिणतर्फ, काँकरविटा माविको भवनदेखि पश्चिमतर्फ, सतीगट्टा रोडदेखि पूर्वतर्फ र खानेपानीदेखि उत्तरतर्फको करिब 19 कट्ठा जमिन काँकरविटा क्याम्पसले भोग चलन गर्दै आएकोमा लगभग 60, 62, 65 तिर हुन सक्छ भानु साहित्यिक प्रतिष्ठान स्थापना गर्ने प्रसङ्ग उठ्यो। त्यसबेला तात्कालीन मेची भन्सारका त्यसबेलाका कार्यालय प्रमुख दुर्गा आचार्य उहाँले भानुको प्रतिष्ठा पूर्ण कदको शालिग स्थापना गर्ने प्रसङ्ग उठाउनु भयो। त्यसको लागि उपयुक्त जग्गाको खोजी भयो, कार्यदल गठन भयो। कार्यदलले विभिन्न ठाउँहरू प्रस्तावित गर्यो। काँकरविटा क्याम्पसको परिसर, खेल मैदानको क्षेत्र, अन्य सार्वजनिक क्षेत्रहरूको बारेमा पहिचान गर्दाखेरि सुरक्षित, दीर्घकालीन हिसाबले उपयुक्त हुने, सबै हिसाबले सान्दर्भिक हुने गरी चाहिँ काँकरविटा क्याम्पसको परिसर उपयुक्त हुन्छ भन्ने सिफारिस गर्यो। सोही सिफारिसका आधारमा भानुको पूर्ण कदको शालिग बनाउने गरी काँकरविटा क्याम्पसको परिसर उपलब्ध गराइयो। त्यसपछि भानु साहित्यिक प्रतिष्ठानको अफिस स्थापना गर्नुपर्ने भयो। कुनै संरचना थिएन, काँकरविटा क्याम्पसमा पनि कुनै कोठा खाली थिएन। त्यसो हुँदा केही पैसा भानु साहित्यिक प्रतिष्ठानको नामबाट सङ्कलन गरौँ र क्याम्पसले भोग चलन गरिरहेको जग्गा अन्तर्गत एउटा सानो अफिस स्थापना गरौँ भन्ने सहमति भयो। सोही सहमतिको आधारमा काँकरविटा क्याम्पस सञ्चालक समितिको बैठकबाट यसको पूर्ण स्वामित्व काँकरविटा बहुमुखी क्याम्पसमा रहने गरी तत्कालको लागि भोगाधिकारको लागि भानु साहित्यिक प्रतिष्ठानलाई एउटा सानो कार्यालय बनाउने गरी ठाउँ उपलब्ध गराउने भन्ने सहमति भयो। सोही सहमतिको आधारमा भानु साहित्यिक प्रतिष्ठानको त्यहाँ अफिस बन्यो र त्यो पूर्णतया क्याम्पसको क्षेत्राधिकारभित्र, क्याम्पसको स्वामित्वभित्र रहेको छ र हामी काँकरविटा बहुमुखी क्याम्पस परिवारको तर्फबाट भानु साहित्यिक प्रतिष्ठानसँग कुनै प्रकारको द्वन्द्व होइन। हामीले भानु साहित्यिक प्रतिष्ठान क्याम्पसको एउटा अभिन्न प्राज्ञिक अङ्गको रूपमा रहनुपर्छ। त्यसको सुरक्षाको जिम्मेवारी पनि काँकरविटा क्याम्पसले लिन्छ। त्यो एउटा छुट्टै स्वायत्त संस्था भए तापनि त्यसको नाममा जग्गा दर्ता गर्नुपर्ने गरेको आवश्यकता हुँदैन। पुस्तकालय सञ्चालनको नेतृत्व काँकरविटा बहुमुखी क्याम्पसले गर्छ। त्यस अर्थमा त्यसकै एउटा अभिन्न अङ्गको रूपमा
सुरक्षित निकायको रूपमा भानु साहित्यिक प्रतिष्ठानलाई त्यहीँभित्र संरक्षण गरेर लिएर जाने भन्ने हाम्रो उद्देश्य हो। तर त्यहाँनिर एउटा सन्दर्भमा, एउटा प्रसङ्गमा, एउटा कार्यालय स्थापना गर्न दिएको आधारमा आज भानु साहित्यिक प्रतिष्ठानकै नाममा क्याम्प जग्गा दर्ता गर्नुपर्छ भन्ने गरी नगरपालिकाको तर्फबाट अझ यो पत्रमा कार्यपालिकाको निर्णयबाट मात्र उल्लेख गरिएको छ। त्यसले हामीलाई मर्माहित बनाएको छ, दुखित बनाएको छ, भाव विभोर बनाएको छ। यस अर्थमा यस सम्मानित कार्यपालिकाको बैठकबाट यस निर्णयलाई करेक्सन गर्दै उक्त जग्गा क्याम्पसको नाममा दर्ता गर्ने गरेको निर्णय यो कार्यपालिकाको आजको बैठकबाट गरियोस् भनेर हामी काँक्रेटा बहुमुखी क्याम्पस परिवारको तर्फबाट हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ। सँगसँगै यो निर्णय यहाँ कार्यपालिकाको तर्फबाट सच्याएर माथि नपठाउने हो भने यसमा यद्यपि नगर प्रमुखज्यूले त्यहाँ हाम्रो केही त्रुटि भएछ त्यसलाई हामी करेक्सन गर्छौँ भन्नुभएको छ। तर माननीय मन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने यो प्रक्रिया अगाडि बढिसकेको छ, आधिकारिक दस्तावेज भनेको नगरले गरेको सिफारिस हुन्छ, त्यसकारण नगरपालिकाको तर्फबाट यो निर्णय करेक्सन भएर आयो भने हामी यसलाई चाहिँ करेक्सन गर्न सक्छौँ भनिसकेपछि कार्यपालिकाको आजकै बैठकबाट यसलाई सम्बोधन गरेर उक्त क्षेत्रभित्रको जग्गा क्याम्पसको नाममा दर्ताका लागि सिफारिस गरिदिन हुन हामी हार्दिकतापूर्वक अनुरोध गर्छौँ। यदि त्यसो हुन सकेन भने हामीलाई विश्वास छ त्यो कुनै हालतमा हुँदैन। यदि त्यसो हुन सकेन भने काँक्रेटा क्याम्पसका नाममा उक्त क्षेत्रको दर्ताको स्वामित्व लिएर आउन, जग्गा दर्ता गराउनको लागि काँक्रेटा क्याम्पसले बौद्धिक सीमाभित्र रहेर, बौद्धिक मर्यादाभित्र रहेर गर्नुपर्ने सबै खालका कामहरू गर्नको निम्ति काँक्रेटा बहुमुखी क्याम्पस बाध्य हुने कुरा पनि यहाँहरू समक्ष हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छौँ। यसलाई विगत वर्षहरूमै निर्णय भएको कुरालाई हामीले राष्ट्रिय आवास कम्पनीमा पटक पटकको प्रतिनिधिमण्डल मार्फत राष्ट्रिय आवास कम्पनीमा हाम्रो आधिकारिक माग दृष्टिकोण प्रस्तुत गर्ने सन्दर्भमा विगतमा भएको निर्णयलाई सच्याएर पठाइएको छ र राष्ट्रिय आवास कम्पनीले काँक्रेटा क्षेत्रमा रहेका जग्गाहरूको हस्तान्तरण प्रक्रियाको सन्दर्भमा छलफल गरिरहँदा दुईवटा क्षेत्रको विषयमा सहमति नभएर हस्तान्तरण प्रक्रिया रोकिएको स्थितिबाट त्यसको सञ्चालक समितिमा केही फेरबदल भएपछि लामो समयसम्म रोकियो। हामीले मन्त्रीज्यूलाई प्रस्तुत गरेको डकुमेन्टभित्र पछिल्लो समय सच्याइएको विषय समावेश नभएर आकस्मिक रूपमा तयारी गरेको स्थितिले केही त्रुटि हुन गएको कुरा मैले क्याम्पस चिफलाई फोन मार्फत चाहिँ जानकारी गराएको थिएँ। मन्त्रीज्यूलाई दिएको डकुमेन्ट कार्यपालिकाले विगतमा गरेको निर्णयसँग सम्बन्धित भएर पछिल्लोपट्टि सच्याएको विषयलाई नसमेटेको हुनाले गर्दाखेरि के समस्या रह्यो त्यसलाई हामीले सच्याउने कुरा मैले फोनमा जसरी क्याम्पस चिफ चाहिँ लक्ष्मीजीसँग कुराकानी गरेको थिएँ सोही बमोजिम हामीले यसलाई सच्याएर अगाडि जाने कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दछु।